नेपालको अन्न भण्डार पनि भनिन्छ। तराईमा धान बाहेक गहुँ कृषि तरकारी नरिवल सुपारी आँप केरा खेती गरिन्छ। पोखरी बनाएर व्यावसायिक रूपमा माछा पालन पनि गरिन्छ। तराईका जिल्ला सदरमुकाम र अन्य सहरी क्षेत्रहरूमा विभिन्न उद्योगहरू पनि रहेका छन्। चिनी सलाई साबुन कपडा कागज धागो सिमेन्ट आदि ठुला उद्योगहरू पनि तराई जिल्लामा। बा सधैँ यो झोलालेको तरकारी मात्रै कति खाने, कहिले कहिले त मासु पनि ल्याउनु न। के गर्नु त, हामी जस्तो गरिबको घरमा दिनभरि काम गरेर पनि खान पुग्दैन। मलाई पनि रहर थियो नि मिठो मसिनो खानालाई, छैन। अब चाडबाड पनि आयो, तँलाई पनि एकजोर कपडा किनिदिन सकेको छैन, तर पनि नआत्ती। त्यहाँ मैले काम गरेको ठाउँमा पैसा लिनु छ, भोलि दियो भने मासु पनि ल्याउँला, तँलाई एकजोर कपडा पनि किनिदिउँला। अहिले खा, यसो जान खा। हुन्छ ल। मुख्य पेसा गाई पाल्नु थियो। गोपालहरूलाई हजुर हजुर, नमस्कार नमस्कार। हजुर आरामै छु। अनि तपाईँको के छ हाल खबर? ए ल ल, हुन्छ हुन्छ, हस् हस् हुन्छ, हस् त हस् हस्, ओके बाई, ओके। ए नमस्कार नमस्कार। अनि कति कामले आयो त? बस अनि डम्बरे, आज भोलि त तेरो नाकमुखै देखिँदैन त, कता छस्? के गर्दैछस्? के गर्नु ठेकेदार साहब, घरमा पनि कामको काम, कहिले फुर्सद नमिल्ने। आज काम सकियो, अलिअलि फुर्सद पनि भएको थियो, अब घरमा नुन चामल पनि सकिएको थियो, अब चाडबाड पनि आयो, छोरोले मासु खाने साह्रै रहर गरेको थियो। त्यहाँ तल काम गरेको अलिअलि बाँकी पनि थियो, यसो दिनुहुन्छ कि भनेर आएको हो म त। ए साँच्ची, कति जति थियो अरे तेरो हिसाब? कति हुनु, हजुरलाई थाहा होला नि, एकचोटि पेस्की भनेर दिनुभएको थियो, अब त्यो एक महिना काम गरेको त सबै बाँकी छ नि। ओहो, एकैछिन पहिलाको भए पाउँथिस्, भर्खरै पुलमा काम गर्नलाई दिएर पठाएँ, अहिले मसँग एक सुक्खा पैसा पनि छैन, के गर्छ त मरे? अब के गर्नु, झन् दिनुहुन्छ कि भनेर आफ्नाहरू आएको, घरमा पनि चामल सकिएको थियो, अब के गर्नु त। यसो गर, भोलि 10 बजी आइज, भोलि 10 बजी मेरो एक ठाउँबाट पैसा आउँदैछ,
त्यतिखेर म तँलाई दिन्छु, हुन्छ? अब त्यही त गर्नु पर्ला, भोलि त फरक पर्दैन होला नि है? फरक पर्दैन त मरे, ल त ल ल भोलि नै आउँछु म, ल हुन्छ, ल भोलि चाहिँ फरक नपारिदिनु है? होइन फरक पर्दैन, ल मासु लिन भनेर गएको, तँलाई पनि कपडा पनि ल्याइदिउँ ल भनेर गएको, आउने ठाउँबाट पैसै आएन, अब भोलि दिन्छु भनेर, अब आजलाई जे छ त्यसै टाढो, भोलि ल्याइदिउँ भाइ बाबु। के गर्नु, गरिब हुनु पनि अभिशापै रहेछ। चाडबाडको बेलामा भएको एउटा छोरालाई न राम्रो कपडा ल्याउन सकियो, न मिठो खुवाउन नै सकियो। ठिक्क गरिबको जिन्दगी। थेदर सर, थेदर सर, थेदर सर। नमस्कार, नमस्कार। अनि आइस हेर्न डम्बरी, त्यसले पैसा 10 बजीभित्रमा पठाउँछु भने थियो, त्यसले पठाएन, त्यही कारणले म जान लाग्यो अहिले। यसो गर बरु, त बेलुकैखेरि आइज है, ल। ए डम्बरी, कतिखेर आइस? हेर्नु डम्बरी, अब दिनुपर्ने ठाउँमा दिएन, तँलाई पनि गाह्रो भयो। गाह्रो छ, के गर्ने? तपाईँ सधैँ यस्तै भन्नुहुन्छ, 3 दिन भइसक्यो धागो, कहिले बिहान आइज भन्नुहुन्छ, कहिले बेलुका आइज भन्नुहुन्छ, त्यसरी त चल्दैन नि हजुर। हामी पनि काम गरेर खाने मान्छे, सधैँ कामै छरिसरी त्यही पैसा लिनको लागि मात्रै त त्यसरी त बर्बाद हुन्छ नि हजुर। के गर्ने त डम्बरी, के गर्ने? लिनु पर्ने ठाउँमा नदिइसकेपछि के गर्ने? अब त भोलि आइज पैसा लिनु है, आउँदिनँ म भोलि, सधैँ यस्तै भन्नुहुन्छ तपाईँ, जहिले भोलि जहिले भोलि। अनि पैसा भनेपछि त बनाएर भन्दैन नि त, तपाईँ जस्तो ठुलो मान्छेले त यसो सरसापट खोजे पनि पाइन्छ नि, हामी को गरिब छौँ, छाकार गाह्रो हुन्छ, त्यही काम गरेको पैसाले खाने हो, घरमा परिवार पाल्न पर्छ हामीले। अब ठुलो कुरो नगर त, खुरुक्क भोलि आइज, अब धेरै नभयो, म भोलि चोली आउँदिनँ ठेकदार साहब। हेर्नु, तपाईँबाट पैसा उठ्ला जस्तो छैन, कसरी उठाउनु पर्छ त्यो मलाई पनि थाहा छ, कानुनी रूपमा उठाउँछु, हेरिराख्नुहोस्। गरिब मारा, गरिबको पैसा खान पाउँछ, कसरी उठाउनुपर्छ मलाई थाहा छ। साला फुर्ती ल्याउँछ, साला झ्याक्ने, कस्ता कस्तालाई पाखा लगाइयो, यस्ता साला न्यु खोज्छ, मैले पनि जानेछु तँलाई के गर्नुपर्छ। हेलो, हजुर नमस्कार, नमस्कार हजुर। यतिले म विरुद्ध केसै हालेछ? ए हुन्छ हुन्छ, हस् हस् सर, हस् हस्। हेलो, केटा कहाँ हो तिमीहरू? यहाँ सुन त, ल कसैले पनि थाहा नपाओस् नि फेरि, ल।
चिनी सलाई साबुन कपडा कागज धागो सिमेन्ट आदि ठुला उद्योगहरू पनि तराई छन्।